देवतालाई किन त्यसरी टोलाछस्? केही भएको छैन। केही भएको छैन रे? केही त भाव होला भन्नु, केही त भएको छ, किन त्यसरी टोलाछस्? आजकलको जमानामा पनि इङ्ग्लिसै नजान्ने केलाई गर्लफ्रेन्ड बनाएको छु यार। के रे, इङ्ग्लिस बुझिन? के भन्छ, के भयो र? डु यु गिव मी किस भनेको इङ्ग्लिस नबुझेर थप्पड हानेर गयो।